नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कोशी प्रदेशमा सत्ता सङ्कट। मुख्यमन्त्री कार्कीले अघि सारे सर्वदलीय सरकार गठनको प्रस्ताव। गठबन्धनकै जसपा तटस्थ अवस्था कङ्ग्रेस मध्यावधिको पक्षमा। एकले अर्काको अस्तित्व स्वीकार्न नसक्दा शक्ति गुमाउँदै कम्युनिस्ट। मदन भण्डारीको नाममा राजनीति गर्दै नेतृत्व। विचार बिनाका पार्टीको लहर चलेको ओलीको टिप्पणी। सार्वजनिक यातायातका चालकहरू आन्दोलित। पुराना गाडी हटाउने सरकारको निर्णयको विरोध। कलङ्की बालाजु खण्डको सवारी आवागमन रोकिएपछि समस्यामा यात्रु। फ्रान्समा प्रहरीको गोली लागेर युवाको ज्यान गएपछि देशभर प्रदर्शन चर्कियो। 150 भन्दा बढी पक्राउ। दोषीलाई क्षमा दिन नसकिने राष्ट्रपति म्याक्रोको प्रतिक्रिया। र आइसिसी एक दिवसीय विश्वकप छनौटमा ओमानलाई जिम्बाब्वेको 333 रनको लक्ष्य। आजको खेल हारे ओमानको विश्वकप छनौटको सम्भावना कठिन। अब समाचार विस्तारमा। कोशी प्रदेशका सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सदन समक्ष विश्वासको मत माग्नु भएको छ। जारी प्रदेश सभामा कार्कीले संसदको अङ्क गणितका कारण सर्वदलीय सरकारको विकल्प नभएको भन्दै त्यसका लागि आफू तयार रहेको बताउनु भएको छ। कार्कीले आफूले विश्वासको मत नपाए प्रदेश मध्यावधितर्फ जाने भन्दै त्यो खर्चिलो हुने र प्रदेशकै संरचनाप्रति वितृष्णा बढाउने काम हुने भन्दै उहाँले विश्वासको मत दिन आग्रह गर्नु भएको छ। हामी सबै मिलेर जान सक्छौँ। हामी सबै मिलेर गयौँ, थितिभित्र गयौँ। हामी सुशासनको प्रत्याभूति दिलाउन चाह्यौँ। हामीले प्रदेशलाई देखिने, जनताले अनुभूति गर्न सक्ने विकास हामी गर्न सक्छौँ भन्ने खालको अनुभूति प्रदान गर्ने हो भने जाउँ मिलेर। हामी तयार छौँ, एमाले तयार छ। अहिलेको मुख्यमन्त्रीको हैसियतले हिक्मत कार्की तयार छ। त्यसका लागि तपाईँहरूलाई अपिल आग्रह गर्न चाहन्छु र सबै मान्यज्यूहरूलाई, सबै प्रदेश सभाका राजनीतिक दलहरूलाई मैले विश्वासको मतको लागि लेखेर पनि पठाएको छु। म यो फोरमबाट तपाईँहरूसित विश्वासको मत पुनः एकपल्ट माग्न गइरहेको छु र विश्वास गर्नको लागि आग्रह पनि गर्न चाहन्छु। तर नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षी दलहरूले भने मुख्यमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग अघि सारेका छन्। प्रदेशसभा बैठकमा नेपाली कङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले विश्वासको मत लिन गणितले नपुग्ने भएकाले मुख्यमन्त्री कार्कीले राजीनामा दिएर भोलि आउने सरकारलाई मार्ग प्रशस्त गर्न सुझाव दिनुभयो। उहाँले बरु मध्यावधिमा जान आफूहरू तयार रहेको तर अहिलेको मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिन नसकिने बताउनुभयो। कोशी प्रदेशमा जनता समाजवादी पार्टी जसपाले भने तटस्थ बस्ने निर्णय गरेको छ। प्रदेशमा वर्तमान सत्ता समीकरणमा एमालेका मुख्यमन्त्री कार्की नेतृत्वको सरकार र अब बन्ने सत्ता गठबन्धन मध्ये कुनै पनि सरकारले विश्वासको मत पाउने अवस्था देखिएको छैन। अहिलेको एमाले नेतृत्वको सत्ता समीकरणमा एमालेका उपसभामुख सहित 40 र राप्रपाको 6 गरी 46 प्रदेश सांसद छन् भने सत्ता गठबन्धनमा कङ्ग्रेसका 29, माओवादी केन्द्रको सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीको 1 गरी 47 प्रदेश सांसद रहेका छन्। गर या मरको स्थितिमा प्रधानमन्त्री भएको विश्लेषण गरिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को कदममा सफल हुँदै गएका छन्। सानो आकारको पार्टी लिएर पनि चुनौतीको खेल खेल्दै नेतृत्वमै पुगेका उनी त्यसपछि कमजोर धरातल दरो बनाउन लागि परेका छन्। जहाँ भ्रष्टाचारका काण्डहरूको फाइल खोल्दा पाएको वाही-वाहीले उनलाई दोहोरो फाइदा पुगिरहेको छ। एक रिपोर्ट। कांग्रेस छोड्ने अनपेक्षित निर्णयकै कारण एमालेको साथमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड समीकरण परिवर्तनपछि आएका आरोह अवरोह व्यवस्थापनमा पनि
सफल देखिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा वचनमा पक्का रहेको भन्दै राष्ट्रिय सहमतिका नाममा राष्ट्रपतिमा काङ्ग्रेस रोजेका उनले त्यस यता दर्जनौं सङ्कट भोगिसकेका छन्। बीचमा समीकरण निर्माणमा एमाले थालेको तयारी, रासोपाले थापेको खोचे र नौरङ्गी गठबन्धन मिलाउँदै अघि बढेका उनी अहिले लचकताको रणनीतिमा अघि बढेका हुन्। सडक र सदन दुवैतर्फ चर्को विरोधकी अवस्थामा सत्ता सम्हाल्दै नागरिकता जस्तो विधेयक समेत टुङ्गोमा पुर्याएका उनले सुरुवात नै सरकारी कार्यालयमा लाइन हटाउने निर्णयबाट गरेका थिए। त्यस्तै मिटर ब्याजी पीडितको समस्यालाई समाधानको बाटो दिएका उनले त्यस सम्बन्धमा जाँचबुझ आयोग गठन गरी हालसम्म दर्ता भएका 23,118 उजुरी उप कारबाही भइरहेको बताएका छन्। त्यही समयमा एमालेको अड्कोले संसदीय समिति पनि गठन गर्न नसक्ने तथा प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने दोहोरो दबावमा प्रचण्ड थिए। त्यस्तै काङ्ग्रेसको गुटको प्रभाव मन्त्रीहरूको नाम नदिँदा सरकार विस्तार समेत गर्न नसकेका उनलाई नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलले राहत दिएको थियो। एकातर्फ भ्रष्टाचार विरुद्ध सरकार जस्तो पनि देखिने र इतिहासमै ठूलो संख्यामा हाई प्रोफाइल जेल जाने अवस्थाले वाही कमाएका उनलाई यसैले काङ्ग्रेस एमाले सन्तुलनको अस्त्रका रूपमा समेत काम गर्यो। त्यसैको सफलता नीति तथा कार्यक्रममै फेल पार्ने प्रतिपक्षीको योजनामा तुषारपात हुँदा कूटनीतिमा भारत भ्रमणबाटै आफ्नो वैदेशिक यात्रा थालेका उनले सोही समयमा पूर्व सभामुख अग्नि सापकोटाको नेतृत्वमा एक टोली चीन समेत पठाएका थिए, जसले देश बाहिर र भित्र दुवैतिर सन्तुलनको रणनीतिमा सफल देखेका उनले आफ्नो चुनौतीलाई समेत कम गरे। तपाईँ भारतमै गएर उहाँले चाहिँ न इपिजीको कुरा उठाउन सक्नुभयो प्रचण्डजीले, न तपाईँको चाहिँ आएर चाहिँ अब त्यही 10,000 मेगावाट विद्युत भन्नुहुन्छ त्यो पनि कहिले किनिदिने हो होइन। त्यसमा पानीको कुरा पनि उहाँले उठाउनु भएन होइन। बजेट बनाउनुहुन्छ तपाईँको चाहिँ यस्तो खालको बजेट बनाउनुहुन्छ जहाँ कि कृषि पनि छैन, उद्योग पनि छैन, खालि रेमिटेन्स इकोनोमी आउँछ। अनि हेर त चुरेको ढुङ्गा गिटी निकासी गर्ने त्यो देशघाती बजेट बनाउनुहुन्छ उहाँहरू। राज्य भएको अनुभूति पाउनु पऱ्यो नि त, त्यो तपाईँ देखाउनुहुन्न। मिटर ब्याजीको कुरा गर्नुहोस्, कृषिकै कुरा गर्नुहोस्, गोलबाट फ्याँकिरहेका छन् होइन, काउली फ्याँकिरहेका छन्, भारतबाट तरकारी आइरहेको छ, त्यो बन्द किन गर्नु न तपाईँ? अनि तपाईँ राष्ट्रवादी भन्नुहुन्छ अनि तपाईँ समाजवादी हो। यो बीचमा लगातार समर्थन फिर्ता लिएका दलहरूका कारण विश्वासको मत लिन पर्ने कि नपर्ने कानुनी प्रश्नको झमेलामा भोगेका उनले सदनमा उठेका प्रश्नबाट भाग्ने भन्दा सामना गर्ने रणनीति लिए। अडान लिने भन्दा रक्षात्मक बन्ने र लचक बन्ने कदमकै कारण सांसदको मुख पनि टालिने र प्रतिपक्षीका मुद्दा पनि कम हुने अवस्था सिर्जना हुँदा एमाले भारत भ्रमणलाई विरोधको आधार बनाएको थियो। तर त्यसमा पनि उनले संसदमै उत्तर दिँदा बजेट फेल पार्ने रणनीतिमा समेत प्रतिपक्षी असफल भएको छ। काङ्ग्रेस र एमालेलाई साइजमा ल्याउन समाजवादी मोर्चा बनाउन सफल भए पनि बजेटप्रति सत्ता घटककै फरक मतले उनलाई अर्को चिन्ता थपिदिएको थियो। तर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई जोडिएको ललिता निवास जग्गा प्रकरणमा फाइल खोलेपछि उनले त्राण पाएका हुन्, जसलाई सरकार ढले पनि भ्रष्टाचारका फाइल खोल्न पछि नहट्ने प्रधानमन्त्रीको प्रतिबद्धताकै निरन्तरताका रूपमा माओवादी नेताहरूले व्याख्या गर्दा जग्गा फिर्ता गरेकै भरमा कसैले उन्मुक्ति नपाउने भन्दै एमालेप्रति समेत निशाना साधिरहेका छन्। सुशासन प्रदान गर्न भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ। कमरेड केपी ओलीको पालामा भ्रष्टाचार गरेको सम्पत्ति पनि के गर्थे फिर्ता लिएपछि सुख पाइन्थ्यो भने यो पटक चाहिँ अपराधको प्रकृतिको आधारमा सबै अपराधीहरूलाई, सबै भ्रष्टहरूलाई दण्डित गर्ने, कानुनको चाहिँ एउटा कठारमा ल्याउने मूलभूत उद्देश्य अनुसार सरकारको आफ्नो उद्देश्य अनुरूप फाइल खोलेको छ। कुनै सङ्कट मोचन गर्न निम्ति यो फाइल खोलेको होइन। जति दिन बसिन्छ, जति महिना बसिन्छ, तर सरकार जनोत्तरदायी र जवाफदेही भएर अहिलेसम्म जो थुप्रिएका फोहोरका चाङहरू छन् ती सबै फोहोरलाई चाहिँ सफा गर्ने मूलभूत उद्देश्य कमल प्रचण्ड नेतृत्वको सरकार अगाडि बढेको छ। त्यस हुन पनि पार्टीभित्र समेत शक्ति सङ्घर्ष व्यवस्थापनमा प्रचण्ड सफल भएका छन्। त्यसका लागि विप्लवलाई भित्र्याउने तयारी गरेका उनले सत्ता सहजताकै लागि गेरु वस्त्रदेखि पशुपतिको दर्शनसम्मको बाटो अँगाले। अर्थात् विगतमा रापतापमा नेतृत्वमा पुग्दा जेलाई पनि हात हाल्ने र देश नै कब्जा गर्ने सोचका कारण पछारिएका उनले अहिले भने संसदीय राजनीतिमा भिज्न थालेका छन्, जसले उनको आगामी यात्रा 5 वर्ष कायम राख्छ राख्दैन यसै भन्न सकिने अवस्था नभए पनि विगतमा चाहिँ उत्तेजनामा परेर पतन गराउने शक्तिको रणनीतिले भने काम नगर्ने पक्का भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विचार बिनाका पार्टीहरूको लहर चलेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले राजनीतिक पार्टीहरू समाजलाई कसरी अगाडि बढाउने भन्ने विचार बोकेर अघि बढ्ने भए पनि अहिले विचार नचाहिने पार्टीहरूको लहर चलेको बताउनु भएको हो। उहाँले विचार बिनाको विचार बोकेर आयौँ भन्ने पार्टीहरूको लहर चलेको बताउनुभयो। उहाँले राजनीतिक दल र नेताहरूले गरेको योगदानको चर्चा र स्मरण गर्न नसकिएको पनि बताउनुभयो। राजनीतिक पार्टीहरू खास गरी समाजलाई
व्यवस्थित ढङ्गले अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा विभिन्न विचारहरू बोकेर अगाडि बढ्छन् राजनीतिक पार्टीहरू। अहिले एउटा लहर चलेको छ, अलिकति विचार सिचार नचाहिने, बिना विचार लिएर हामी आयौँ भन्ने। योगदान सम्झिनु जरुरी छैन, योगदान बिर्सिए हुन्छ। योगदानको के मतलब छ? कसलाई फुर्सद छ योगदानका कुरा गर्ने? कसलाई फुर्सद छ आज आमा बाबुको योगदानको चर्चा गर्ने, त्यसको महिमा गाउने अथवा आमा बाबुप्रति कृतज्ञ हुने भन्ने खालका विचारहरू पनि आज सुनिन्छ। अध्यक्ष ओलीले मौलिकता बिनाको आन्दोलनहरू सफल हुन नसक्ने पनि बताउनुभयो। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समाज रूपान्तरणको अभिभार पुरा भइ नसकेको बताउनु भएको छ। आज काठमाडौँमा मदन भण्डारीको 72औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समाज रूपान्तरणको अभिभार पुरा गर्नका लागि लामो यात्रा तय गर्न बाँकी रहेको बताउनु भयो। उहाँले जनताको जीवनमा सम्पूर्ण रूपमा परिवर्तन ल्याउने समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनाको दायित्व पुरा भइ नसकेको बताउनु भयो। राजनीतिक रूपमा केही संरचनागत परिवर्तनहरू भए पनि नेपाली क्रान्ति सम्पन्न भइ नसकेको उहाँको भनाइ थियो। समाज रूपान्तरणको हाम्रो अभिभारा पुरा भइसकेको छैन। यसका लागि धेरै लामो यात्रा तय गर्न बाँकी नै छ। जनताको जीवनमा सम्पूर्ण रूपले परिवर्तन ल्याउने समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना छ त्यस्तो दायित्व पुरा भइसकेको छैन। राजनीतिक रूपमा केही संरचनागत परिवर्तनहरू भएका छन्, तर नेपाली क्रान्ति सम्पन्न भइसकेको छैन। पूर्व राष्ट्रपति भण्डारीले गौतम बुद्धदेखि अन्य विचारकहरूले मानव जीवनको सुख र शान्तिको बहालीलाई नै आफ्नो खोजको विषय र लक्ष्य बनाएको बताउनु भयो। जनप्रिय नेता मदन भण्डारीको बिहिबार 72औं जन्मजयन्ती मनाइरहँदा कम्युनिस्ट शक्तिहरू भने थप सङ्कटमा छन्। एमाले भण्डारीकै नाम र सिद्धान्तको ब्याज खाइरहेको छ भने अरू थुप्रै कम्युनिस्टहरू एकपछि अर्को जन्मिने क्रम रोकिएको छैन। फलत भाइ फुटे गवार लुटे भने चाहिँ यसको फाइदा अर्को पक्षले लुटिरहेको छ। एक रिपोर्ट। जनताको बहुदलीय जनवाद जगत सिद्धान्तका प्रतिपादक भनिएका तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको बिहिबार 72औं जन्मजयन्ती मनाइयो। वामपन्थी शक्तिलाई एकीकृत गरेर कम्युनिस्ट विचारधाराबाट जनताको जीवनस्तर उकास्ने सपना देखेका जननेता भण्डारीको सिद्धान्तलाई अहिले पनि कम्युनिस्टहरू आत्मसात गर्छन्। हिजो एउटै दलभित्र रहेर सहकार्य गरेका तर अहिले बाटो फरक बनाएकाहरू पनि मदन भण्डारीको सिद्धान्तमा टेकेर राजनीति गरिरहेका छन्। तर सदनमा कम्युनिस्टहरूको स्पष्ट बहुमतका बावजुद पनि एकले अर्काको अस्तित्व स्वीकार्न सकेका छैनन्, जसको फाइदा अन्य कुनै दोस्रो शक्तिले लिइरहेको छ। सदनको सबैभन्दा ठूलो कम्युनिस्ट शक्ति प्रतिपक्षकी तामा हुँदा माओवादी केन्द्रसहित केही टुक्रे कम्युनिस्ट पार्टीहरू भने सरकारको बागडोर सम्हालिरहेका छन्। चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा र प्रेम सुवाल नेतृत्वको नेपाल मजदुर किसान पार्टीदेखि राष्ट्रिय पार्टी बन्न नसकेको एकीकृत समाजवादी हुँदै सरकारकै नेतृत्व गरिरहेको माओवादी केन्द्र र दोस्रो ठूलो दल नेकपा एमाले समेत एक हुने हो भने सदनमा स्पष्ट बहुमत पुग्छ। तर आपसी मतभेदका कारण उनीहरू एकीकृत हुन सकिरहेका छैनन्। भाइ फुटे गवार लुटे भने चाहिँ यसको फाइदा अर्कैले लिइरहेको छ। हाम्रै आन्दोलनमा हामीले कोअर्डिनेसन केन्द्र भन्यौँ, हाम्रै आन्दोलनमा हामीले नेकपा माले भन्यौँ, हाम्रै आन्दोलनमा हामीले नेकपा एमाले भन्यौँ। फेरि एक समयमा भइहाल्छ कि तै भनेर विभिन्न तत्त्वहरूलाई लिएर आयौँ र नेकपा भन्ने पनि फेरि बनायौँ। पहिले पनि नेकपा थियो, फेरि नेकपा बनायौँ। त्यसबाट नराम्ररी हाम्रो भित्तामा नाक ठोकिए जस्तो, निधार ठोकिए जस्तो फेरि हामी नेकपा एमालेमा फर्क्यौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत सबै उच्च तहको जिम्मेवारी कम्युनिस्टहरूले नै पाएका थिए। तर जब उनीहरू फुटे सबै गुमाउन पुगे। गएको मङ्सिरको चुनावपछि पनि जुटेको वामपन्थीले सबै पाउने सङ्केत थियो, तर एकले अर्काको अस्तित्व नस्वीकार्ने कम्युनिस्टहरूको पुरानै रोग बल्झिएपछि त्यो सम्भावना टर्यो। ओली प्रधानमन्त्री हुँदा कम्युनिस्टको सत्ता ढालेर माधव र प्रचण्डले देउबालाई प्रधानमन्त्री बनाउनु पर्ने वातावरण बन्यो।
अहिले ओली खुलेआम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन लागि परेका छन्। नीतिगत भन्दा व्यक्तिगत तुस हावी हुँदा कम्युनिस्टको सरकार ढाल्न कम्युनिस्ट आफै लागि परेको छ। जुन कम्युनिस्ट पार्टीका नेताले अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग उदार पुँजीवादसँग उदार अझै काल्पनिक समाजवादसँग या उदार समाजवादसँग मात्र आफूलाई जोडेका छन् शब्दले मात्रै उसलाई अघि बढाउनलाई खोजिरहेका छन्। जननेता मदन भण्डारीले छरिएर रहेका सबै कम्युनिस्टहरूलाई एक गर्दै राजासँग लडेर कम्युनिस्ट शक्तिलाई लोकप्रियसँगै उदय नै गराएका थिए। तर अझै पनि भण्डारीकै सपना बोकेको भन्ने हुङ्कार गर्नेहरूको व्यवहार भने ठ्याक्कै त्यसको उल्टो छ। परिणामतः कम्युनिस्टहरू चिरा पर्दै गइरहेका छन्, जसको प्रत्यक्ष फाइदा काङ्ग्रेस आफ्नो पोल्टामा खाँदी हालिरहेको छ। हाल जडवादी कम्युनिस्टहरू कोही नभएको भन्दै काङ्ग्रेस लाभ उठाइरहेको छ। कम्युनिस्टहरू जो क्लासिकल कम्युनिस्ट थिए ती मान्छेहरू जो चाहिँ एकदमै प्रजातन्त्र भन्ने बित्तिकै यो बुर्जुवाहरूको शासन व्यवस्था हो, यो कुकुरको टाउको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसल हो भनेर भन्थे। उनीहरू यो डेमोक्रेटिक एक्सर्साइजमा लगातार सामेल भएछन्, उनीहरूको रूपान्तरण भयो। वामपन्थीहरू एक ठाउँमा उभिए कम्युनिस्ट सिद्धान्त मात्रै होइन, जनताका लागि कम्युनिस्ट शासन समेत ल्याउन सकिने कम्युनिस्ट आन्दोलनका नेताहरू बताउँछन्। तर नेपालका कम्युनिस्टहरू एकअर्काको खुट्टा तान्नमा नै व्यस्त छन्। कम्युनिस्टहरूले अहिले देखाएको जस्तो कार्यशैली अझै नसुधार्ने हो भने नेपाल बिस्तारै पश्चिम बङ्गालकै जस्तो अवस्थामा पुग्ने निश्चित छ। स्मरण रहोस्, कम्युनिस्टको गढ भनिएको भारतको पश्चिम बङ्गालमा कार्यशैलीकै कारण भएको शक्ति गुमाउनु परेको थियो। मिलेन भने नेपालबाट चाहिँ यो नेपालमा पश्चिम बङ्गाल हुन्छ, कम्युनिस्ट पार्टी रहँदैन है। कहाँ रहन्छ? यी दुईटा लडेर पहिलो पार्टी काङ्ग्रेस हुन्छ, दोस्रो एमाले नै होला, बिस्तारै घट्दै जान्छ क्या, जनमत घट्छ भने कङ्ग्रेसले मत कहाँ काटिन्छ त? अहिले पनि कङ्ग्रेसले मत हालेन प्रचण्डजीलाई। 2074को निर्वाचनमा 20 सिट जितेको काङ्ग्रेसले गत आम चुनावमा 89 सिट हात पार्यो। एकले अर्कालाई कम्युनिस्ट नै स्वीकार्न नसक्दाको परिणाम काङ्ग्रेस शक्तिशाली बन्दै गएको देखिन्छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले अगाडि सारेको मार्गमा कम्युनिस्टहरू अगाडि बढिरहेको बताइरहँदा कम्युनिस्टहरूले आफ्नो एजेन्डा छोडेर काङ्ग्रेसको पथमा हिँडेको निष्कर्ष काङ्ग्रेसीहरूले निकाल्न थालेका छन्। अहिले केही वामपन्थीहरूले समाजवादी मोर्चा गठन गरे पनि विगतमा गठन भएका यस्ता मोर्चाको परिणाम आम नेपालीले देखि नै सकेका छन्। भण्डारीको नाम र सिद्धान्तमा ब्याज खाइरहेका पार्टी र तिनलाई सञ्चालन गर्ने नेताहरू सर्वसत्तावादमा रमाइरहने प्रवृत्ति रहेसम्म वाम शक्तिहरू दीर्घकालसम्म पुनः एकीकृत हुने सम्भावना कम देखिन्छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। परम्परागत दलबाट आजित बनेर राजनीतिमा आएका नयाँ अनुहारहरू नै प्रतिस्पर्धी बनेका छन्। विकल्पहरू एकै ठाउँमा उभिनुपर्ने जनअपेक्षाका बीच समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण भने मिश्रित बनेको छ। एक रिपोर्ट। सामाजिक सञ्जालबाट चर्चा बटुल्दै राजनीतिमा उदाएका नयाँ अनुहारहरू अहिले सामाजिक सञ्जालमा नै प्रतिस्पर्धी जस्तै बनेका छन्। देशका दुई ठूला शहरमा स्वतन्त्रबाट मेयर बनेका काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह बालेन, धरान उपमहानगरपालिकाका हर्क साम्पाङ राई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत नयाँ शक्तिलाई जमातले विभिन्न कोणबाट हेर्ने गरेका छन्। यी तीन मध्ये को उत्कृष्ट भन्नेमा समाज विभाजित देखिन्छ। बालेनलाई गफ नगरी काम गर्ने व्यक्तिमा अर्थ्याएको छ भने हर्कलाई काम र कुरा दुवै गर्नेमा चित्रण गर्दा रविलाई भने काम नगर्ने तर गफ मात्रै चुट्ने नेताको भाष्य निर्माण गरिएको छ। स्वतन्त्र व्यक्तिले काठमाडौँ, धरान जस्ता ठूला शहरमा काम गरेर देखाउँदा पार्टी नै खोलेर राजनीतिमा लागेका रविले खासै उपलब्धि गर्न नसकेको भन्दै उनको आलोचना हुन थालेको छ। तर आकर्षित व्यक्तिहरूलाई नै आकर्षण बनाएर पार्टीको शक्ति सञ्चयमा लागेका रवि भने आफूहरूलाई भिडाएर पुराना पार्टीहरूले फाइदा लिन खोजिरहेको अभिव्यक्ति दिने गरेका छन्। सङ्गठित रूपमा यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै छान्ने बनाइएको छ नि, यी सबै प्रयासहरू हुन् एकअर्का बिच। अनि अब तपाईँहरू त घन्टीवाहक हुनुहुन्छ, अनि तपाईँहरूलाई इरिटेट गरेपछि तपाईँले गाली गर्न थाल्नुहुन्छ, उसले नि गाली गर्छ, अनि नयाँ नयाँ बिच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट फुत्त निस्क्यौला भनेर मुख मिठ्याएर बसेका होलान्। तिनको मुख मिठ्याइलाई कसरी तितो हाल्नुपर्छ 84 मा हामीले देखाउनुपर्छ। त्यसका लागि संयमित हुनुपर्छ साथीहरू, संयमित। रविको यस्तो अभिव्यक्ति आइरहँदा नयाँ अनुहारले देखाउने गतिविधि भने केही फरक भेटिन्छ।
बालेन हर्कको सारथी बन्दै गर्दा रविप्रति कटाक्ष प्रहार हुने गरेको छ। काठमाडौँको मेयर बालेनले लामिछानेप्रति कटाक्ष पोख्दै कहिले भ्रष्टाचार विरुद्धको आन्दोलनमा सामेल हुँदा नीति बनाउन दिएको भोट सडक नाटक गर्न होइन भन्छन् भने कहिले नयाँ पुराना सबै नेता चोर हुन् भन्न भ्याउँछन्। तर रविले भने बालेन र हर्कको लोकप्रियतालाई देखेर पार्टी स्थापनाको 1 वर्ष पुगेकै दिन पार्टीमा आउन आह्वान गरेका छन्। तर अहिलेसम्म विचार र सिद्धान्त प्रष्ट पार्न नसकेको रासोपाले विकल्पलाई बाँध्न लालै देखिए पनि उनीहरूको मिलन भने त्यति सहज देखिँदैन। यदि देशको अहिलेको समस्यालाई नहेर्ने हो भने हामी जान सक्दैनौँ। तर त्यसलाई बदल्ने के हो त? यो दिमागलाई मुक्त कसरी गर्न सकिन्छ त भन्दा त्यो त विचारले हो। भन्दाखेरि विचार राजनीतिले बोकेर हिँडेको हुन्छ। त्यो विचारलाई प्रक्षेपण गर्ने जुन त्यो ट्रक हुन्छ नि, ठुलो त्यो मिसाइल हान्ने, त्यो त राजनीति हो। त्यहाँबाट निक्लिएर जाने मिसाइल चाहिँ विचार हो नि। त्यो ट्रकमा बसेको त्यो हान्ने मेसिन त ट्रकमै हुन्छ, फेरि त्यसमा अर्को हालेर फेरि हालिन्छ। त्यो जाने भने मिसाइल, त्यो मिसाइल भने के हो? त्यो मिसाइल भने विचार हो। बालेन र हर्कको जितले देशको विभिन्न स्थानमा घन्टी बज्दा रविको क्रेजले पुराना पार्टीलाई झट्का दिएको यथार्थ हो। विश्लेषक र सामाजिक सञ्जालमा रवि बालेन र हर्कलाई विभिन्न ढङ्गले विभाजित गरिरहे पनि यी तिनलाई एकै ठाउँमा भएको हेर्न चाहनेको जमात पनि ठुलै छ। 2084लाई मिसन बनाएको रासोपाले चर्चित अनुहारलाई पार्टीभित्रै रहँदा परम्परागत पार्टीबाट वाक्क बनेको आम नागरिक अहिलेदेखि एक ठाउँमा उभिन सके ठुला दलहरूलाई बढार्न सहज हुने जनअपेक्षा पनि उत्तिकै छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललिता निवास प्रकरणको फाइल फेरि खुलेपछि यसले राजनीतिक वृत्तदेखि आम जनमानसमा पनि एउटा तरङ्ग निम्ति आएको छ। सम्भवतः नेपालको इतिहासमा एउटै प्रकरणमा सयौंको सङ्ख्यामा आरोपी भएको यो नै पहिलो मुद्दा हो। यसकारण पनि आरोपी उप कानुनी प्रक्रिया कुन ढङ्गले अगाडि बढ्छ भने सर्वत्र चासोको विषय बनेको छ। एक रिपोर्ट। सरकारले भ्रष्टाचारीलाई कारबाही गर्ने अडानै लिएर बसेको छ। मङ्गलबार ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 7 मध्ये 3 जना अदालतको स्टे अर्डरकै कारण छुटे। बाँकी रहेका आरोपीहरू पनि हातमा स्लाइन पानी बोकेर बसेका छन्। एकैपटक प्रेसर, दम र ज्वरो बढेको छ। सिआइबीले कहिले अस्पताल कहिले अदालतको चक्कर लगाइरहेको छ। मङ्गलबार पक्राउ परेपछि भाटपाटे निका मालिक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोतका पूर्व खरिदार गोपाल कार्की बिरामी परेका हुन्। पूर्व अधिकृत धर्मप्रसाद गौतम पनि ढल्ने अवस्थामा छन्। अवस्था कस्तोसम्म बन्यो भने सिआइबीले थुनामा पठाउने तयारी गरेकै बेला उनीहरूलाई अस्पताल पुर्याउनु पर्यो। रातभर अस्पतालको बास गरेका उनीहरूले बुधबार सरकारी वकिलको कार्यालयलाई पनि इमर्जेन्सी वार्ड जस्तै बनाए। अहिले हिरासतमै बसेर ओखती मुलो खाइरहेका छन्। ललिता निवास प्रकरणमा फाइल पल्टाएर अनुसन्धान गरिरहेको सिआइबीले हदम्याद नराखी अनुसन्धान गरिरहेको छ। प्रहरीले तथ्य र प्रमाण पुगेका साना हुन् कि ठुला कसैलाई पनि नछाड्ने सङ्केत गरेको छ। र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ नै। ती पक्षहरूसँग उनीहरूलाई जवाफ दिने हामीसँग यथेष्ट प्रमाणहरू छन्, यथेष्ट आधारहरू छ। त्यसले गर्दा यो मुद्दा एकदमै सही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा म र हाम्रो टिम पूर्ण रूपमा विश्वस्त छ। 2049 सालदेखि 2070 सालसम्म 4 पटक कागजात किर्ते गरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सारेको निष्कर्ष सिआइबीले यसअघि नै निकालेको थियो, जसमा 4वटा मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयलाई राय पनि दिएको थियो। सिआइबीले 2049, 62, 67 र 69 सालमा गरी 4 पटक सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको निष्कर्ष निकालेको थियो। तर हदम्यादको कारण देखाएर मुद्दा रोकियो। अब अनुसन्धानले सही बाटो समाए सरकारी लिखत किर्तेमा 7 वर्ष जेल र 70,000 जरिवाना हुनेछ। धेरै प्रकारका कसुर देखिएपछि अदालतले चाहे त्यो भन्दा पनि बढी सजाय तोक्ने सम्भावना पनि बलियो छ। सार्वजनिक लिखत, सरकारी छाप, दस्तखत यी समेतको किर्ते गरेको रहेछ अर्को। यसैले अहिले अभियोग पत्रमा ठ्याक्कै कुन दफा उहाँले लगाउनुहुन्छ त्यसका आधारमा हुन्छ। यसअघि सरकारी कागजात किर्तेको आरोपमा पनि अनुसन्धान भएर मुद्दा दायर भएको थिएन। त्यसका विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट हाले पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग दर्ता भएपछि फैसला हुन पाएको थिएन, जुन अहिले पनि विचाराधीन अवस्थामा छ। यसमा कारबाही गर्नुपर्ने पात्रहरूलाई शारदा प्रसाद तिर्ताल नेतृत्वको छानबिन समितिले खुट्याइदिएको छ। तर त्यो प्रतिवेदन नै सरकारले सार्वजनिक गरेको छैन। अहिले पनि तिर्तालले त्यो प्रतिवेदन सार्वजनिक भए सबैका अनुहार छताछुल्ला हुने र माधव बाबुराम सहित अन्य पूर्व प्रधानमन्त्री समेत अनुसन्धानमा आउने दाबी गरिरहेका छन्। अब 2 जना प्रधानमन्त्रीको पहिले नै संलग्नता देखिएको कुरा आयो भने अरू प्रधानमन्त्रीहरूको पनि संलग्नता हुन सक्छ।
आउँछ माथि धेरै कुराहरू कस्तो मान्छेहरूले जस्तो यो चाहिँ हेर्दाखेरि के हो भने एउटा कर्मचारी, एउटा राजनीतिक व्यक्तिहरू, एउटा भूमाफिया, तीनटाको नेक्ससले कतिसम्म तल्लो स्तरमा गएर चाहिँ राष्ट्रिय सम्पत्ति, सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्दा रहेछन्, कति खेल्न सक्दा रहेछन् भन्ने कुराहरू साह्रै राम्ररी बाहिर आउँछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिताल नेतृत्वको समिति बनाएर छानबिन सुरु गरेका थिए, तर शेरबहादुर देउवाका पालामा अनुसन्धान नै अघि बढेन। अहिले प्रचण्ड नेतृत्वको सरकारले फेरि फाइल पल्टाएको हो। 279 रोपनी जग्गा हडपेको यो प्रकरणलाई छानबिनको दायरासम्म पुर्याउने व्यक्ति युवराज कोइराला थिए। जग्गामा हिनामिना भएको भन्दै पहिलोपटक उनले मुद्दा दायर गरेपछि अनुसन्धान अघि बढेको थियो। अहिले सिआइबीले 7 दिनको समय लिएर अनुसन्धान गरिरहेकाले फेरि पनि समय थप्ने वा थप पक्राउ पर्ने सम्भावना जीवित रहेका बेला ठगी र सरकारी लिखत कृत्य लगायत अन्य मुद्दा आकर्षित हुने भए पनि प्रहरीले अनुसन्धान सकेर प्रमाण एकमुष्ट गरी सरकारी वकिलको कार्यालयमा बुझाएपछि सरकारी वकिलको कार्यालयले प्रहरीले बुझाएको प्रमाणका आधारमा अदालतमा मुद्दा अभियोजन दर्ता गर्नेछ। सिआइबीले यो प्रकरणमा जोडिएका 406 जना विरुद्ध पक्राउ पुर्जी दिएरै खोजी सुरु गरेपछि निर्कोलमा पुग्न समय लाग्ने निश्चित छ। नक्कली भुटानी शरणार्थी प्रकरण, जलहरी काण्ड र ललिता निवास प्रकरण मात्र नियाले पनि राज्य भ्रष्टहरूको चङ्गुलमा कसरी फसिरहेको छ भने छर्लङ्ग हुन्छ। सत्ता र शक्तिको आडमा आर्थिक अपराधमा संलग्नहरूकै कारण राज्य र राज्य प्रणाली नै लज्जाबोध गराइरहेको छ। राजनीतिक आड भरोसामा हुने भ्रष्टाचारले मुलुक चुर्लुममा डुबेको मात्र छैन, धराशायी नै बन्ने अवस्थामा छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणपछि सरकारले फेरि अर्को ठूलो फाइल पल्टाउने आँट गरेको छ। केही वर्ष अघि बहसमा आएर पनि सुस्ताएको ललिता निवास जग्गा प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार एक्सनमा उत्रिएको छ। यो प्रकरणमा राजनीतिक व्यक्तिदेखि व्यापारिक घरनाहरू अनुसन्धानमा तानिएका छन्। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा सहित 7 जना अनुसन्धानका लागि पक्राउ परेका छन् भने उनीहरूलाई राजनीतिक संरक्षण रहेको समेत खुल्दै गएको छ। सुधीर कुमार शाह कुनै बेला प्रधानमन्त्री प्रचण्डकै विश्वास पात्र मानिन्थे भने गुरुङ अझै पनि प्रचण्ड निकट भनेर चिनिन्थे। यही प्रकरणमा यसअघि नै कांग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार पक्राउनै परेर पछि धरौटीमा छुटे। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम समेत यो प्रकरणमा आयो। एमाले उपाध्यक्ष विष्णु पौडेलले त झनै बालुवाटारको जग्गा आफ्नो छोराको नाममा पास गराए। निष्पक्ष अनुसन्धान भए यो प्रकरणमा अझै हाई प्रोफाइलहरू पक्राउ पर्ने प्रक्षेपण भइरहँदा प्रभावकारी छानबिन गर्न सरकारलाई सदनमा समेत दबाव सुरु भएको छ। ललिता निवास प्रकरणमा साना माछाहरू ढोक्सामा पर्न लागेको सुनियो। ठुला 4 आना, 8 आना, 16 आना, 32 आनाका माछाहरू पनि ढोक्सामा पर्ने व्यवस्था सरकारले गरोस्। सानालाई भुरालाई जालमा हाल्ने, ठुलालाई नछोड्ने काम नगरोस्। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी गराई बेचबिखन गरेको, यसमा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरू समेत संलग्न भएको सार्वजनिक भयो। यस विषयमा संसद सदस्य सम्मत हुनुहुने पूर्व प्रधानमन्त्रीहरूलाई संसदमै स्पष्ट गर्न लगाउनु जरुरी छ। आर्थिक अपराध, नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटार जग्गामा मात्र भएन, धार्मिक आस्थाको केन्द्र पशुपतिनाथको जलहरीमा समेत धर्म बिर्सिएको भनेर यो विषय अहिले अनुसन्धानकै क्रममा छ। पशुपतिको जलहरी प्रकरणमा पशुपति क्षेत्र विकास कोषका पदाधिकारी सहित पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम नै अघि आएको छ। यस्तै राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि राजनीतिक व्यक्तिहरू नै तानिए। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना पक्राउ परेर अनुसन्धान भइरहेको छ। यी 3 घटना र घटनामा संलग्न पात्रहरूको फेरिस्ता हेर्दा नेपालमा सत्ताको आडमा हुने संगठित आर्थिक अपराधको जालो डरलाग्दो रूपमा फैलिरहेको छ भन्ने देखाउँछ। राजनीतिक दल, दलका नेता, नेताका आसेपासेदेखि परिवारका सदस्य समेत अकुद सम्पत्ति आर्जन गर्ने होडमा भ्रष्ट कदम अघि बढाउँदा राज्य प्रणालीमाथि नै प्रश्न उठिरहेको छ। नेपालमा चाहिँ र मोर परभेसिभ सबै चिजलाई नै भ्रष्टाचार व्याप्त देखिन्छ। सबै क्षेत्रमा, राज्यका सबै अङ्ग, न्यायपालिका होस्, कार्यपालिका होस्, हाम्रो संसद छ,
अब न्यायपालिकाको नि कुराहरू विभिन्न आएकै छन्, बाहिर नै आइसकेका छन्। अब यी चिजहरू त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको मूल्याङ्कनमा पनि त्यो पूर्ण रूपले रिफ्लेक्ट हुन गएको छ। त्यस्तै राजनैतिक संरक्षणका कुराहरू यसले चाहिँ नेपालमा अझ ठुलो रूपमा विकराल रूपमा चाहिँ अगाडि बढेको छ र अहिले सङ्घीयता भएपछि जुन यो तीनै तहमा। तथापि भ्रष्टाचारजन्य घटनामा सरकारले देखाएको तदारुकताले भने केही आशा जगाएको छ। कुनै बेलाका प्रचण्डकै सारथीहरू नै धमाधम पक्राउ परिरहेका छन्। उच्च पदस्थ र देशको एउटा वर्ग कानुन भन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको प्रधानमन्त्री प्रचण्डले भन्न थालेका छन्। सुशासन सरकारको उच्च प्राथमिकता हुनेछ। मैले सरकारको यसबीचको सबभन्दा ठुलो उपलब्धि व्यवस्थाप्रति जनतामा जगाएको भरोसालाई मानेको छु। मैले नेतृत्व लिँदै गर्दा जनतामा राज्यप्रति र सरकारप्रति जुन निराशा, असन्तोष र आवेग थियो, अहिले त्यसमा सुधार भएको छ र यसलाई मैले जनतामा राज्यप्रति र सरकारप्रति भरोसामा जो अभिवृद्धि भएको छ यसबीचको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले मानेको छु। सार्वजनिक निकायहरूमा घुस, कमिसन र ठेक्का पट्टामा आर्थिक घोटालाको विषय नयाँ होइन। भ्रष्टाचारको प्रकृति जस्तोसुकै भए पनि सत्ता केन्द्रकै आड भरोसामा आर्थिक अपराधका गतिविधिहरू भइरहेका छन्। अर्थात् भ्रष्टाचारको मुहान नै राजनीति बनेको छ भन्दा फरक पर्दैन। चर्चामा आउने र केही समयपछि आफै ती घटनाहरू सामसुम हुने नजिरको जग राजनीति र राजनीतिक संरक्षण नै हो भन्ने आरोपलाई अहिलेको सरकारले व्यवहारिक खण्डन गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका निजी विद्यालयलाई सामुदायिक विद्यालय सरह तलबको व्यवस्था गर्न निर्देशन दिएको छ। सरकारले तोके अनुसारको तलब सुविधा प्राप्त नभए काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा सम्पर्क गर्न पनि मेयर बालेन्द्र शाहले अनुरोध गर्नुभएको छ। शिक्षा ऐन 2028 को दफा 1276 संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख गरिएको छ। यस्तै महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निर्वृत्ति भरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी संघीय शिक्षा कानुनमा तोकिए बमोजिम हुने उल्लेख गरिएको छ। यसअनुसार काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयका शिक्षकहरूले प्राप्त गर्ने तलब सुविधा संस्थागत विद्यालयको शिक्षकलाई पनि प्राप्त गराउन मेयर शाहले निर्देशन दिनुभएको हो। 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने माग राख्दै ट्याक्सी, ट्रक र ट्याङ्कर चालकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। व्यवसायीहरूले कलङ्की बालाजु खण्डको सडकको एक लेन ढाकिने गरी प्रदर्शन गरेपछि सवारी आवागमन प्रभावित भएको थियो। सरकारको नीति र निर्णय आफूहरूको बाँच्न पाउनुपर्ने हक विरुद्ध भएको भन्दै उनीहरूले नाराबाजी गरेका थिए। राष्ट्रवादी ट्याक्सी तथा चालक व्यवसायी सङ्घको ब्यानरमा प्रदर्शनमा उत्रिएकाहरूले आफूहरूका लागि पार्किङ स्ट्यान्ड हुनुपर्ने, 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णय खारेज हुनुपर्ने लगायतका माग राखेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्समा प्रहरीको गोली लागेर एक युवाको ज्यान गएपछि देशैभर प्रदर्शन चर्किएको छ। केही ठाउँमा प्रदर्शन उग्र हुन थालेपछि प्रहरीले बल प्रयोग गरेको छ। अहिलेसम्म प्रहरीले 150 जनालाई नियन्त्रणमा लिएको छ। गृहमन्त्री गेराल्ड डार्मानिनले रातभर प्रदर्शनकारीले देशभरका स्कुल, टाउन हल र प्रहरी स्टेसनहरूलाई निशाना बनाएर आक्रमण गरेको बताएका छन्। फ्रान्सको राजधानी परिसरमा केही दिनअघि एक युवाले ट्राफिक जाँचका लागि कार नरोकेपछि प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली लागेका युवाको केही पर पुगेपछि कार दुर्घटनामा ज्यान गएको थियो। युवाले प्रहरीलाई खिच्ने नियतका साथ कार चलाएको पेरिस प्रहरीको दाबी छ। तर सीसीटीभी फुटेजमा भने प्रहरीले कारको झ्याल नजिकै पुगेर र एकैछिन रोकेर मात्रै गोली चलाएको देखिएको छ। राष्ट्रपति इमानुएल म्याक्रोले गोली प्रहार अक्षम्य भएको बताएका छन्।
फ्रान्समा गएको वर्ष पनि ट्राफिक नियम नमान्दा प्रहरीले चलाएको गोली लागेर 13 जनाको ज्यान गएको थियो। अब पालो खेलकुद समाचारको। जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौटमा सेन विलियम्सको शतकको सहयोगमा घरेलु टोलीले ओमानलाई 333 रनको लक्ष्य दिएको छ। बुलाबायोको क्विङ्स स्पोर्ट्स क्लबको मैदानमा जारी खेलमा टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 322 रन बनायो। जिम्बाब्वेका लागि सेन विलियम्सले 103 बलमा 14 चौका र 3 छक्काको सहयोगमा 142 रनको शतकीय इनिङ खेले। सुपर 6 को पहिलो जित हात पारी ओमान गुमेको लय फिर्ता ल्याउन चाहन्छ। आजको खेलमा पराजित भएमा ओमानको विश्वकपमा छनौटको सम्भावना कठिन बन्नेछ। घरेलु टोली भने जितको लयलाई निरन्तरता दिन चाहन्छ। ओमानलाई पराजित गरी जिम्बाब्वे विश्वकप छनौटको सम्भावना बलियो बनाउन चाहन्छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेशमा सत्ता सङ्कट, मुख्यमन्त्री कार्कीले अघि सारे सर्वदलीय सरकार गठनको प्रस्ताव। गठबन्धन के जसपा तटस्थ बस्दा काङ्ग्रेस मध्यावधिको पक्षमा। एकले अर्काको अस्तित्व स्वीकार्न नसक्दा शक्ति गुमाउँदै कम्युनिस्ट। मदन भण्डारीको नाममा राजनीति गर्दै नेतृत्व, विचार बिनाका पार्टीको लहर चलेको ओलीको टिप्पणी। सार्वजनिक यातायातका चालकहरू आन्दोलित, पुराना गाडी हटाउने सरकारको निर्णयको विरोध। कलङ्की बालाजु खण्डको सवारी आवागमन रोकिएपछि समस्यामा यात्रु। फ्रान्समा प्रहरीको गोली लागेर युवाको ज्यान गएपछि देशैभर प्रदर्शन चर्कियो। 150 भन्दा बढी पक्राउ, दोषीलाई क्षमा दिन नसकिने राष्ट्रपति म्याक्रोको प्रतिक्रिया। र आइसिसी एक दिवसीय विश्वकप छनौटमा ओमानलाई जिम्बाब्वेको 333 रनको लक्ष्य। आजको खेल हारे ओमानको विश्वकप छनौटको सम्भावना कठिन। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।